हेलो प्रियहरू, फेरि पनि तपाईँको सामुन्ने मैले परमेश्वरको वचन उत्साह लिएर आएको छु। मेरो च्यानलमा तपाईँलाई फेरि पनि स्वागत छ। गड ब्लेस यु, वेलकम, थ्याङ्क यू, धन्यवाद। आज म गड वान्ट्स यु ब्लेस, गड वान्ट्स यु वेल, परमेश्वर तपाईँको भलो चाहनुहुन्छ अथवा भलाइ चाहनुहुन्छ भन्ने विषयमा बोल्न चाहन्छु। परमेश्वरलाई महिमा होस्। प्रियहरू, आउनुहोस्, यो समय व्यवस्था 5:33 पदबाट सुरु गर्न चाहन्छु। यसो लेखिएको छ, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई हिँड्न भनी आज्ञा गर्नुभएका सबै मार्गमा हिँड, ताकि तिमीहरूले अधिकार गर्ने देशमा तिमीहरू जीवित र तिमीहरूको कल्याण होस् र तिमीहरूको लामो आय होस्। आमेन। प्रियहरू, यहाँनिर हामी देख्छौँ परमेश्वरले इजरायलीहरूलाई, चुनिएका करारका मानिसहरूलाई आशिष दिनको लागि यो प्रतिज्ञा अनि परमेश्वरका दास अथवा इजरायलीहरूका महान लिडर मोसालाई परमेश्वरले यो प्रतिज्ञा, यो वचन दिनुभयो इजरायलीहरूको लागि। अनि परमेश्वरले दिनुभएको वचनलाई मोसाले आफ्ना मानिसहरूलाई, आफ्ना मानिसहरूले सिकाए अनि यो कुरा भनिदिए। यहाँ परमेश्वरले भन्नुभएको थियो, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई हिँड्न भनी आज्ञा गर्नुभएका सबै मार्गमा हिँड, सबै आज्ञाहरू पालन गर, सबै बाटोमा जाओ अनि तिमीहरूले सबै मार्गमा हिँड, सबै भनी आज्ञा गर्नुभएका सबै मार्गमा हिँड, आज्ञा पालन गर, अधिकार गर्ने देशमा तिमीहरू जीवित रहन सक र तिमीहरूको कल्याण होस्, उन्नति होस्, प्रगति होस्, समृद्धि होस्, भलो र भलाइ होस्, फलिफाप होस्, सोचेको कुरा होस् भनेर परमेश्वरले चाहनुभयो। अनि त्यसपछि अनि तिमीहरूको लामो आयोस् भनेर भन्नुभयो। किन जब परमेश्वरको आज्ञालाई मानिन्छ, वचनलाई हामीले जीवनमा लागू गरिन्छ, अभ्यास गरिन्छ, बताउनु हिँडिन्छ, उसको अगुवाईमा देखाएको ठाउँतिर मार्गतर्फ योजनातर्फ अगाडि बढ्छौँ आज्ञाकारी भएर, प्रियहरू, त्यहाँ ठुलो आशिष, ठुलो प्रगति, ठुलो रिवार्ड रहेको हुन्छ। त्यस कारणले परमेश्वरले हामीलाई जहिले पनि भलो चाहनुहुन्छ, उन्नति चाहनुहुन्छ, राम्रो चाहनुहुन्छ, असल चाहनुहुन्छ, स्वस्थ भएको चाहनुहुन्छ, विजय भएको चाहनुहुन्छ, शत्रुहरूमाथि, समस्याहरूमाथि, चङ्गाइ भएको चाहनुहुन्छ, लामो आयु दिएको चाहनुहुन्छ, बलिएको चाहनुहुन्छ, इच्छा गरेको हरेक थुकुर प्राप्त गरेको चाहनुहुन्छ। र त्यसमा एउटै कुरा रिक्वायरमेन्ट हुन्छ, एउटै कुरा माग हुन्छ, अबिडियन्स। परमेश्वरको मार्गमा हिँड्नु, परमेश्वरको वचन पालन गर्नुको शिक्षा, परामर्श, निर्देशन, नीति नियमहरू मान्नु चाहिँ हाम्रै उन्नति, हाम्रै प्रगति, हाम्रै भलाइ, हाम्रै जित, हाम्रै फाइदा, हाम्रै समृद्धिको लागि हो। प्रियहरू, यो कुरा परमेश्वरले हाम्रो दास मोसालाई भन्नुभयो अनि मोसाले आफ्ना मानिसहरूलाई भने र परमेश्वर इच्छा प्रकट गरे कि ताकि सबैले परमेश्वरलाई आदर गरून्, उनको शिक्षामा, उनको मार्गमा, उनको नीति नियममा चलुन्, ताकि सबै कुरा भलो होस्, लामो आयु जीवन जियोस्, सुएको होस्, स्वस्थ होस्, फलोन्त सिट्टु भएको होस्, अरूभन्दा शक्तिशाली र विजय भएको छ। आमेन। अनि यही परमेश्वरले तपाईँले मलाई आज पनि, यो संसारमा पनि, अहिले पनि तपाईँले मलाई चाहनुहुन्छ। र एउटै कुरो छ, चाबी आज्ञाकारिता, नम्र भएर उहाँको वचनलाई सिरुपर गरेर लिएर मानेर हिँड्नु, गर्नु नै उन्नति, सफलता, वृद्धि, चङ्गाई, सफल समृद्धिको चाबी हो। यता प्रियहरू, व्यवस्था 6:24 पनि पढ्नेछु। परमप्रभुले नै हामीलाई सबै विधि र पालन गर्ने र प्रभु हाम्रा परमेश्वरको भय मान्ने आदेश दिनुभएको, ताकि हाम्रो निरन्तर हित, उन्नति, भलाइ, प्रगति, समृद्धि होस् र आज पर्यन्त चाहिँ हाम्रो जीवनको पनि रक्षा होस्। आमेन। प्रियहरू, यो वचन जब दोहोरिन्छ, घरिघरि एउटै वचन दोहोरिन्छ, दोहोऱ्याइ परमेश्वर भन्नुहुन्छ भने त्यसमा केही न केही कुराहरू, केही न केही रिवार्डहरू, केही इनामहरू, केही न केही आशिषहरू हाम्रो लागि, उन्नतिहरू लुकिरहेको हुन्छ। आमेन। यसले गर्दा व्यवस्था 6:24 दोहोरिएको छ कि परमप्रभुले नै हामीलाई यो सबै विधि विधानहरू पालन गर्ने, परमप्रभु हाम्रो परमेश्वरको भएर मान्ने, आदर गर्ने मलाई हमको आदेश दिनुभएको छ, ताकि हाम्रो निरन्तर हित होस्, निरन्तर भलाइ होस्, निरन्तर प्रगति होस्, निरन्तर वृद्धि होस्, निरन्तर आशिष होस्, निरन्तर पाएको कुरा प्राप्त गरोस्, निरन्तर आनन्दी होस्, चङ्गाई होस्, हरेक कुरामा उहाँलाई आदर महिमा गर्ने, हरेक क्षेत्र कामहरूबाट, हरेक व्यवहार क्रियाकलापबाट, अनि हामीलाई आशिष, फलोन्त वृद्धि हुँदै जाने, निरन्तर कल्याण हुने काम अहिले हामीलाई गर्नुहुन्छ। जब उहाँको शिक्षा र आदेशहरूलाई हामी मान्दछौँ अनि obedience brings the blessing, word of God, if we obey the word of God, with the respect of God, we honor the God honor us, bless us। प्रियहरू, त्यसले गर्दा परमेश्वरको सिद्धान्त यही छ, हामीलाई परमेश्वरलाई महिमा भएको होस्। प्रियहरू, हामी यस अगाडि फेरि पनि हेर्नेछौँ, यो समय हामी जानेछौँ प्रियमित्रहरू भजन सङ्ग्रह हामी हेर्नेछौँ 100 भजन सङ्ग्रहमा हामी जानेछौँ प्रियमित्रहरू। यो समय हामी हेर्नेछौँ भजन सङ्ग्रहबाट
103 को 2 देखि 5, 103 को 2 देखि 5 हामी हेरौँ। भजन 103 को 2 देखि 5 त्यहाँ लेखिएको छ है, हामी पढ्नेछौँ। भजन 103 को 2 देखि 5, हे मेरो प्राण प्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी। परमेश्वरले मेरा सबै पापहरू क्षमा गर्नुहुन्छ। तपाईँ हाम्रो सबै पापहरू क्षमा गर्नुहुन्छ, क्षमाशील हुनुहुन्छ, जो पश्चाताप नम्र छ प्रियहरू। अनि परमेश्वर तपाईँले मेरा सबै रोगहरू निको पार्नुहुन्छ। एउटा रोग भनेको छैन, सबै रोग निको पार्नुहुन्छ। परमेश्वरले तपाईँ र मेरो जीवनलाई मृतलोकबाट मुक्त गर्नुहुन्छ। मृतलोकबाट, पापबाट, श्रापबाट, गरिबबाट, अशान्तिबाट, अनाकारिताबाट, अल्छीपनाबाट निकाल्न, मुक्त गर्न चाहनुहुन्छ। अल्छी होइन परिश्रमी, पापी होइन धर्मी, हारेको होइन विजय, गरिब होइन धनी, रोगी होइन सङ्घाई बनाउन चाहनुहुन्छ। अनि तब तपाईँ र मलाई करुणा र कृपाको मुकुट, करुणा भनेको माया र कृपा, निगाह, दया, एक्स्ट्रा बुद्धि र आइडियाहरू दिनुहुन्छ, ताकि त्यो बुद्धिले अरूलाई डोर्याओस्, अरूलाई नेतृत्व गरोस्, ऊ आशिष होस्, आफू पनि अरू आशिष पुर्याओस् भनेर। अनि परमेश्वरले तपाईँ मेरो इच्छाहरू, तपाईँ मेरो इच्छा भनेको योजनाहरू, चाहनाहरू, मागहरू उत्तम कुरा दिएर, उत्तम थोकको तपाईँलाई दिन चाहनुहुन्छ, दिएर तृप्त पार्न चाहनुहुन्छ, सन्तुष्टले ताले भर्न चाहनुहुन्छ, ताकि तपाईँ मेरो जीवन चिलको जस्तै फेरि नयाँ होस्। बुढेसकालमा पनि चिल्दै नयाँ नयाँ राखेर उड्ने, नयाँ समीर सार्थ पाउने, नयाँ शक्ति प्राप्त गर्ने, नयाँ जोस प्राप्त गर्ने, नयाँ नयाँ कामहरू गर्न सक्ने, अनि करोडौँ मानिसहरूलाई आशिष गर्न सक्ने आइडिया, इन्फ्लुएन्स, बुद्धि, क्षमता, समस्याको समाधान गर्ने क्षमता, पापको समाधान गर्ने क्षमता, गरिबीको समाधान गर्ने क्षमता, झगडाको समाधान गर्ने क्षमता दिन चाहनुहुन्छ। यो सबै नराम्रा कुराको स्रोत शैतान, दुष्ट आत्मा नरक हो। र सबै राम्रा कुराहरू, आशिष, शान्ति, चङ्गाई, विजय, उन्नति, सफलता, प्रेम, धार्मिकता, विकास, परिवर्तन, यो सबै समृद्धि परमेश्वरबाट आउँछ। हालेलुया। असल कुराको स्रोत परमेश्वर हुनुहुन्छ, नराम्रा कुराको स्रोत शैतान दुष्ट आत्माहरू छ। त्यसकारण गर्दा परमेश्वरको असल भलाइको योजनामा बन्नलाई मैले उहाँले जे गर्न चाहनुहुन्छ। यहाँ दाउद 2:2 हे मेरो प्राण प्रभुको प्रशंसा गर, आराधना गर, किनभने उहाँका सबै उपकारहरू नबिर्सी। दाउदले परमेश्वरलाई आराधना गर्थे, अनि परमेश्वरले धेरै उपकार, धेरै भलाइ, धेरै सहायता, धेरै आशिष, धेरै समस्यामा विजय, सफलता, हरेक चिजहरू दिनुभएको थियो। उसले परमेश्वरको भलाइ र करुणाको प्रशस्तै अनुभव गरेका थिए। उनले परमेश्वरलाई भनेको आफ्नो प्राणलाई, हे मेरो प्राण परमप्रभुको स्तुति गर, हे मेरो प्राण प्रभुको प्रशंसा गर, जीवित परमेश्वरको, महान परमेश्वरको आराधना गर, किनभने उहाँले त्यसलाई भलाइ गर्नुभएको छ, उपकार गर्नुभएको छ। अनि त्यो परमेश्वर नबिर्सी सम्झी भन्नुभएको, अनि उसले आफ्नो उत्साह दिइरहेका छन्। र परमेश्वरले सबै पापहरू क्षमा गर्नुहुन्छ, सबै रोगहरूको पार्नुहुन्छ। परमेश्वर पश्चातापी र विनम्र हृदय भएकाहरूलाई, जो पश्चातापी छ, जो आफ्नो हृदयमा तोडिएको छ, त्यसलाई उहाँले स्वीकार्नुहुन्छ, क्षमा दिनुहुन्छ र रोगहरू निको पार्नुहुन्छ। उत्तम थोकहरू चिजहरू तपाईँले दिन चाहनुहुन्छ, उत्तम आशिष दिन चाहनुहुन्छ, करुणा र कृपाको मुकुट तपाईँले लाउन चाहनुहुन्छ। तर के हामी तयार छौँ? यदि हामी परमेश्वरको वचनअनुसार आज्ञाकारी छौँ, समझ छौँ, मान्छौँ भने प्रियहरू, परमेश्वरको वचन फेल खाँदैन, पुरा हुन्छ। तिनीहरूको लागि जसले विश्वास गर्छ, जसले पालन गर्छ, जसले स्वीकार गर्छ, जसले सहमत हुन्छ, त्यसलाई पुरा हुनेछ। तपाईँहरू वचन स्वीकार गर्ने, वचन पालन गर्ने, वचन सहमत हुने, वचनअनुसार हिँड्ने जुने मानिसहरू, त्यसैको लागि उहाँले चुन्नुभयो, ताकि हाम्रो उन्नति प्रगति सबैले देखुन्। आमेन। प्रियहरू, त्यसले गर्दा परमेश्वरलाई महिमा भएको होस्। हामी अझै पनि हेरेछौँ प्रियहरू, यो समय भजन सङ्ग्रहमै जानेछौँ। 145 को 8-9 पनि हामी हेर्न सक्छौँ। सङ्ग्रह 145 को 8-9 पनि हामी हेर्नेछौँ प्रियहरू। आउने समय 145 जाउँ हामी। परम प्रभु अनुग्रही र टिठालु हुनुहुन्छ। परम प्रभु अनुग्रही र टिठालु हुनुहुन्छ। खोज गर्नमा ढिला र अति करुणामय, अति दयालु। करुणा भनेको दया माया जस्तै हो। दया माया करुणा, लभ कम्पासन। परम प्रभु अनुग्रही हुनुहुन्छ, अनुग्रह गर्न चाहने। जे कुरा हामी पाउन अयोग्य छौँ त्यो उहाँले दिन चाहनुहुन्छ हामीले। तर हामी समत हुनु पऱ्यो नि, आज्ञाकारी त हुनु पऱ्यो नि। उहाँको वचनलाई मान्नु त भयो नि प्रियहरू। चाबी यही हो कि टिठालु हुनुहुन्छ अनि टिठाउने, वास्ता गर्ने। हाम्रो आशिषता मात्रै पुरा गर्ने होइन, हामीलाई प्रशस्त दिन चाहनुहुन्छ। खोज गर्नमा ढिला, खोज गर्नुहुन्छ उहाँले, पाप बोल्नुहुन्छ उहाँले, पापको दण्ड न्याय दिनुहुन्छ उहाँले। तर उहाँ खोज गर्नमा, न्याय गर्न ढिला हुनुहुन्छ। त्यो अति करुणामय हुनुहुन्छ, ताकि मानिसहरू पापबाट फकेर आओस्, पश्चाताप गरोस्, परमेश्वरको विरुद्धमा नउठोस्। परमेश्वरको विरुद्धमा उठ्नु भनेको पाप गर्नु, परमेश्वरले नगर भनेको कुरा गर्नु। त्यो गर्दा परमेश्वरलाई होइन, मान्छे आफैलाई हानि हुन्छ। त्यस कारणले
परमेश्वरले हरेक व्यक्ति नम्र भएर पश्चातापी भएर उसको वचन आयकारी भएर वचनमा सहमत भएर परमेश्वरलाई दिनुपर्ने आदर दिन्छ भने नि त्यसलाई परमेश्वरले अनुग्रह र निगाह आशिष दिएर हेर्दै हेर्दै माथि भन्नुहुन्छ। परमप्रभु सबैमाथि भलो हुनुहुन्छ, सबैलाई भलो गर्न चाहनुहुन्छ, तर सबैजना भलो होस् भन्ने चाहँदैन। दुष्ट काममा रमाउँदछ, दुष्ट काम गर्नेलाई उहाँले फल सक्नुहुन्न, इन्साफ गर्नुहुन्छ। आफ्नो समस्त श्रीमा दया राख्नुहुन्छ। कारणले प्रियहरू परमेश्वर दया गर्ने, भलाइ गर्ने, अनुग्रह गर्ने, निगाह गर्ने, कृपा गर्ने, माया गर्ने, दया गर्ने पनि सक्नुहुन्छ। तर के हामीले दयालाई, मायालाई, प्रेमलाई हल्का लिएका छौँ कि गम्भीर लिएर तामा लिएर उहाँलाई आदर गरेका छौँ। उहाँलाई साँच्चै नै हामीले हृदयदेखि नै प्रेम गरेका छौँ, साँच्चै हृदयदेखि आदर गरेका छौँ, उहाँको इच्छालाई बुझेर पालन गरेका छौँ। त्यसको आधारमा भने हामीलाई इनाम र धार्मिकताको आधारमा आशिष हुनेछ। परमेश्वर हाम्रो फलो चाहनुहुन्छ, तर हामी चाहँदैनौँ। प्रियहरू चाहन्छौँ भने हामीले पाप गर्न छोडौँ, दुष्ट काम गर्न छोड्यौँ, परमेश्वरको विरुद्धमा कुरा नबोलौँ, विरुद्धमा काम नगरौँ, पाप गर्नु, परमेश्वरलाई रिस उठाउनु, पाप गर्नु, आफ्नो विनाश गर्नु, दुष्ट कुरामा हिँड्नु, झुटा कुरामा हिँड्नु, उहाँको विरुद्धमा खडा हुनु हो, त्यसको उन्नति हुँदैन। हितोपदेश 28:13 के लेखेको छ? आफ्नो पाप लगाउनेको उन्नति हुँदैन। जसले आफ्नो पापलाई पस्ताव गर्छ, छोड्छ, स्वीकार्छ र त्याग्छ, प्रियले कृपा पाउँछ, निगाह पाउँछ, चङ्गाइ पाउँछ, क्षमा पाउँछ, उन्नति पाउँछ, घरमा आय पाउँछ, आशिष पाउँछ। प्रियहरू हितोपदेश 3:27 के भन्छ? के अरे 10:27 के भन्छ? हितोपदेश 10:27 के भन्छ? परमेश्वरको भय मान्ने मानिसको आयु लामो हुन्छ। पाप गर्न छोड्ने मानिस, पवित्र जीवन जिउने मानिस, परमेश्वर खुसी ल्याउने मानिसको आयु लामो हुन्छ, दीर्घायु हुन्छ। राखा सो मन्दो हिराला बसान्दी। तर परमेश्वर भय नमान्ने, पापमा रमाउने मानिस, पापमा खेलवाड गर्ने मानिसको के हुन्छ? आयु घटाइन्छ। हितोपदेशमा वचनले भन्दछ। प्रियहरू आज हामी के गर्दैछौँ? पाप गर्दैछौँ कि परमेश्वरलाई मनपर्ने काम गर्दैछौँ कि परमेश्वरलाई मनपर्ने काम गरेर पवित्र जीवन जिएर उहाँको इच्छालाई, उहाँको वचनलाई, उहाँको भलाइलाई संसारमा प्रयोग हामी फैलाउँदैछौँ कि के गर्दैछौँ? यदि छौँ असल काम गर्दैछौँ भने, उहाँलाई मनपर्ने काम गर्दैछौँ भने, पवित्र जीवन जिरहेका छौँ भने, वचनसँग जिरहेका छौँ भने हाम्रो आयु बढ्दैछ, हाम्रो उन्नति प्रगति हुनेवाला छ। हालेलुया। फेरि उसले परमेश्वर भलो हुनुहुन्छ। त्यसैले हामी हेर्छौँ भने यहाँ लुका 9:1-2 हामी हेर्छौँ भने प्रियहरू त्यहाँ यीशुले पनि पृथ्वीमा यीशु प्रभुले सृष्टिका शासकले उहाँले ब्रह्माण्डका महाराजाले उहाँले के गर्नु भने आफ्नो 12 चेलाहरूलाई एक साथ बोलाउनु भयो। उहाँले सबै भूतहरू निकाल्ने, सबै रोगहरू निको पार्ने शक्ति र अधिकार दिनुभयो। शक्ति र अधिकार दिनुभयो। किन दिनुभयो शक्ति अधिकार? त्यही शक्ति अधिकारले त मान्छेलाई राज्य गर्ने, ठुलो काम गर्ने। अनि किनभने उहाँले राज्यको सुसमाचार प्रचार गर्न पठाउनु, रोगीहरू निको पार्ने अधिकार दिनुभयो। आमेन। रोग बिमारी, गरिबी, झगडा, अल्छीपना, पाप गर्ने बानी, कन्फ्युजन, खैला बैला, अशान्ति, छैतनबाट दुष्टबाट आउँछ, नरकबाट आउँछ। यस्ता कुराहरूलाई नहटाएसम्म उन्नति प्रगति हुन सक्छ। त्यस कारणले यसु ख्रीष्टबाट, परमेश्वरबाट के आउँछ? चङ्गाइ आउँछ, शान्ति, प्रेम, मिलाप, एकता, भलाइ, उन्नति प्रगति, मिहिनेत गर्ने, परिश्रम गर्ने, अल्छी नहुने, आफ्नो लागिहरूको लागि भलाइ काम गर्ने, भलाइ सोच्ने, भलाइ बोल्ने काम उहाँले गर्न चाहनुहुन्छ। त्यस कारण प्रियहरू परमेश्वर असल हुनुहुन्छ, परमेश्वर सत्य हुनुहुन्छ। उहाँले जीवन दिन चाहनुहुन्छ, तपाईँ मलाई आशिष दिन चाहनुहुन्छ, भलो गर्न चाहनुहुन्छ, भलाइ गर्न चाहनुहुन्छ। कि हामी चाहन्छौँ, बचाउन चाहन्छौँ? प्रश्न यहाँनिर छ। यदि हामी परमेश्वर बचाउन सत्यतामा जिउँछौँ, सत्य ईश्वरलाई पुज्छौँ, अनि हामी अरूको भलाइ राख्नु, भलाइ गर्न चाहन्छौँ भने वचन मानौँ, वचनअनुसार हिँडौँ प्रियहरू, वचनअनुसार सहमत हौँ प्रियहरू। अनि परमेश्वरले जब सहमत हुन्छ नि वचनअनुसार पालन गर्छ जीवनमा, अनि परमेश्वरको उन्नति, भलाइ, असल कुरा देखा भन्नु लाग्छ। आमेन। त्यसले गर्दा हितोपदेश 4:20-22 भन्छ, मेरो वचन, हे मेरो छोरो, हितोपदेश 4:20-22 भन्छ, हे मेरो छोरो, मेरो कुरामा ध्यान दे, मेरा वचन राम्ररी सुन, मेरो वचन राम्ररी सुन। यो काम किन बनाएको? असल कुरा सुन्न, वचन सुन्नलाई हो। यो आँखा किन बनाएको? असल कुरा हेर्नलाई हो। वचन पढ्ने, वचन सुन्ने, वचन अनुसार यदि सहमत हुने, वचन पालन गर्ने। अनि भन्नुहुन्छ मेरो वचन पाउनेको लागि जीवन हो। मेरो वचन पाउनेले जीवन पाउँछ। मेरो वचन पाउनेको लागि जीवन हो, त्यो सारा शरीरको लागि औषधि हो। आमेन। अनि सारा संसार कसरी बन्यो? सृष्टि कसरी बन्यो? परमेश्वरको मुखको वचनबाट बोलेको सृष्टि बनेको। अनि परमेश्वरले बोलेको वचन सूर्य, तारा, समुद्र, पृथ्वी बन्यो भने पृथ्वीका हरेक बिरुवाहरू, सृष्टिका हरेक थोकहरू वचनद्वारा बनेको। त्यसैले वचनमा के छ? क्रिएटिभ पावर छ, सृष्टि गर्ने पावर छ। अनि वचनमा के छ? निको पार्ने शक्ति छ, समाधान गर्ने शक्ति छ, पाप हटाउने, रोग हटाउने, गरिबी हटाउने, अल्छीपना हटाउने, कमजोरी हटाउने शक्ति वचनमा छ। वचनमा छ, वडा गरमा छ प्रियहरू। अहिले वचनलाई जसले वचन भेट्टाउँछ, अहिले परमेश्वरको वचनलाई सुन्छ, अहिले वचनलाई पालन गर्छ, अहिले वचनअनुसार हिँड्छ प्रियहरू, त्यो मान्छेले के पाउँछ? चङ्गाइ पाउँछ, लामो आयु पाउँछ, जीवन पाउँछ, दीर्घता पाउँछ, शान्ति पाउँछ, आशिष पाउँछ प्रियहरू। उसको भलाइ हुनेछ। आमेन।
अनि परमेश्वरको वचन र परमेश्वर एकै हुनुहुन्छ। गॉड एन्ड हिज वर्ड्स आर वान, गॉड एन्ड हिज वर्ड्स आर वान। परमेश्वर र वचन एकै हुनुहुन्छ। कारण प्रियहरू हामी वचन अनुसार जिउने हिँड्ने हामी कोसिस गरौँ अनि भविष्य त्यो वचनमा छ, जीवन त्यहीँ छ, आशिष धन त्यहीँ छ, शक्ति त्यहीँ छ प्रियहरू। र वचन पाल्ने मान्छे चाहिँ के हो? बुद्धिमान पनि हो। मूर्ख भनेछ जसले वचन सुन्दैन, वचन पालन गर्दैन, त्यो मान्छे चाहिँ मूर्ख भनेर परमेश्वरले भन्नुभएको छ। त्यसैले हामी मूर्ख नबनौँ, तर परमेश्वर वचनलाई पालन गर्ने, वचनलाई सुन्ने, वचनअनुसार जिउने, वचनअनुसार गर्ने मान्छे भन्यौँ भने याकुब 1:5 अनुसार सुनेर धोका दिने होइन, तैँले मेरो वचन सुन्छ र सुन्ने मात्र धोका दिने होइन, तर सुनेर पालन गर्छ नि, त्यसमा लागिरहन्छ नि, त्यसले आशीष पाउनेछ, उन्नति हुनेछ, प्रगति भलो हुनेछ, विजय हुनेछ। याकुब 1:22 अनि 25मा लेखिएको छ। प्रियहरू, मत्ती 7:24-26 लेखेको छ, जसले मेरो वचन सुन्छ र पालन गर्छ त्यो बुद्धिमान हो, त्यसलाई तुलना गर्छ भन्नुभएको छ। चट्टान घर बनायो। आमेन। त्यो गर्दा प्रियहरू, हामी वचन पालन गरेर परमेश्वरको खुसी ल्याउने, आफ्नो जीवनमा भलाइ ल्याउने, विजय ल्याउने, आशिष ल्याउने, प्रगति ल्याउने हरेक कुराहरू हामी गरौँ, यस्तो कुरा गरौँ। किनभने परमेश्वर फल हुनुहुन्छ, अनि भलाइ चाहनुहुन्छ, उन्नति चाहनुहुन्छ हाम्रो। अनि यहाँ भनेको छ एफएसीको 10ले भन्छ, हामी परमेश्वर चिनेका मानिसहरू, असल कामको लागि परमेश्वर चुनेका हातका सिपहरू हौँ। असल काम भन्ने मानिसहरू हामी परमेश्वरको हातका सिपहरू हौँ। रोमी 5:8ले भन्छ, हामी पापी छँदै हामीलाई मर्नुभयो। किन मर्नुभयो? हाम्रा पापहरू धुनको निम्ति, हाम्रा पापहरू मेट्नका निम्ति, हाम्रा श्रापहरू, हाम्रा नराम्रा अल्छीपना, पाप गर्ने बानी हटाउनका निम्ति, दुष्ट आत्मालाई खत्तम पार्नका निम्ति ओ परमेश्वरले हाम्रो पापबाट निकालेर धार्मिकताको वस्त्र, जीवन, चङ्गाई, स्वर्ग, शान्ति, सफलता, विजय, आनन्द, शान्ति दिनका निम्ति यसो पापले शान्ति अशान्ति भएको संसारमा आउनुभयो, पाप गर्नुभयो, मर्नुभयो। पाप गरेर होइन, मान्छेको पाप गरेर मर्नुभयो। पापको दण्डवाले बग्लिनुभयो, मान्छेलाई विश्वास गर्ने हरेक छुटकारा, जीवन, चङ्गाई, स्वर्ग, आनन्द जीवन दिनुभएको छ। प्रियहरू, मेरो तपाईँ र मैले हाम्रो येशूलाई विश्वास राखेको विश्वासद्वारा, हाम्रो वचनको आज्ञाद्वारा जीवनमा हामी प्रवेश गर्छौँ, अनन्त जीवनमा प्रवेश गर्छौँ। हामी आशिषमा भलाइमा बढ्दछौँ प्रियहरू। अनि वचन चाहिँ जीवित र क्रियाशील छ। रोमी 12:15ले भन्छ, रोमी 12:15मा जति भिडहरू येशूका आउँथे, धेरै भिड, रोगले सताइएका, झार रोग लागेका अनि भूतले सताइएकाहरू येशूका आउँथे। येशूले तिनीहरूलाई वचन बोलेर निको पार्नु। येशूको हृदय के छ? चङ्गाइले भरिएको, शान्तिले भरिएको। येशूको आउने हरेकलाई निको पार्नुभयो। उहाँले पछिया भन्नु भएन, हरेकलाई उहाँका आउनेहरूलाई निको पार्नुभयो। भूतहरू निकाल्नुभयो, रोगी निको पार्नुभयो, सबै जति उहाँका विश्वासद्वारा आइ निको भए। अनि प्रेरित 10:38 भन्छ, परमेश्वरले नासका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै देवबाट पेलेका निको पार्दै हिँड्नुभयो। प्रियहरू, संसार हुँदा येशूले पापीहरूलाई क्षमा दिनुभयो, रोगीहरू सबैले निको पार्नुभयो, मरेका बेउताउनुभयो, अन्धघा खोल्नुभयो, लङ्गडा हिँड्ने बनाउनुभयो, ओ पनि धारले कुर परेका निको पार्नुभयो। मैले असल काम गर्नुभयो। किनभने चङ्गाई, डाक्टरका पनि महान डाक्टर, महान चिकित्सक, महान वैद्य, महान राजा, महान नेता, महान सृष्टिकर्ता, महान परमेश्वर सबै येशू हुनुहुन्छ। प्रियहरू, मैले त्यो काम गर्नुभएको, जे असल काम गर्नुभयो, सबै असल काम गर्नु मैले 100% को रेकर्ड मत्ती मर्कुस लुका योहन्ना रेकर्ड गरिएको छ। हामी पढौँ बाइबललाई, बुझौँ, बताउँ, गहिराइमा जाउँ प्रियहरू। अनि परमेश्वरको राज्यलाई हामी आइसकेको राज्यलाई लिएर खोजेर अगाडि बढौँ। वचनमा लेखिएको छ। आमेन। त्यो हाम्रो लागि लेखिएको, हाम्रो लागि दिनु गरेको। त्यो गर्दा परमेश्वर मलाई भलाइ चाहनुहुन्छ। उहाँ पापीका मित्र हुनुहुन्थ्यो, पापीहरूलाई उहाँले सिकाउनुहुन्थ्यो, पापीहरूलाई उहाँले क्षमा गर्नुहुन्थ्यो, पाप नगर्ने शक्ति हालिदिनुहुन्थ्यो, पाप नगर भनेर भन्नुहुन्थ्यो र पाप गर्न सक्नु, पाप गरेर रोक्ने शक्ति हालिदिनुहुन्थ्यो। त्यो प्रियहरू, आज हामी परमेश्वरलाई खोजौँ, वचन पालन गरौँ, वचन चाहिँ हिँडौँ, चलौँ प्रियहरू, परमेश्वरलाई बढी स्थान दिउँ अनि हाम्रो भलाइ गर्ने, उन्नति गर्ने काम परमेश्वर गर्नेछ। आमेन। त्यसले गर्दा त्यसलाई माया भएको होस् प्रियहरू, असल हुनुहुन्छ, भलो हुनुहुन्छ। र हामी हेर्छौँ भने पहिलो थेसलोनिके 5:23मा परमेश्वरले भन्नुभएको छ। हामी एउटा पढ्नेछौँ, पहिलो थेसलोनिके 5:23। लेखिएको छ 1 थेसलोनिके 5:23मा, शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन्, पवित्र तुल्याउन् र तिमीहरूका समस्त आत्मा प्राण शरीर मिलेर शरीर बनेको, हाम्रो मानिसको शरीर बनेको हुन्छ। अनि शरीर तीनटै कुरालाई हाम्रो परमेश्वरको आगमनमा निष्कलङ्क पवित्र राख्नु, पवित्र हुनुपर्ने, परमेश्वर मनपर्ने जीवन जिउनु, खुसी ल्याउनु हो। पवित्र जीवन जिउनु भनेको विजय हुनु हो, आशिषहरू पाउनु योग्य हुनु हो, विजय हुन योग्य हुनु हो, परमेश्वरको नजिक हुनु हो, पवित्र परमेश्वर रहनुहुन्छ, बोल्नुहुन्छ, काम पनि चलाउनुहुन्छ, प्रियहरू काम गर्नुहुन्छ। हालेलुया। त्यसले गर्दा यहाँ भनेको छ प्रियहरू, मत्ती
12:15 हामी एउटा पद हेर्नुहोस् फेरि पनि प्रिय मित्रहरू मत्ती 12:15 के छ भन्ने कुराहरू हामी थाहा पाउनेछौँ। यसले यहाँ के गर्नुभएको छ हामी हेर्नेछौँ 12:15 तब त्यो कुरा थाहा पाएर येशू त्यहाँबाट गइहाल्नुभयो। धेरैजना उहाँको पछि लाग्यो अनि उहाँ तिनीहरू सबैलाई निको पार्नु। अनि हिलिङ कम्स फ्रम द हार्ट अफ फादर, हिलिङ कम्स फ्रम द हार्ट अफ जिजस क्राइस्ट। उहाँले जतिजना बिरामीको निको आए निको भए, निको पार्नु। जतिजना पापी आए उहाँले क्षमा गर्नुभयो। क्षमा गर्ने अधिकार उहाँसँग छ। क्षमा दिनु निको हुनु, क्षमा गर्नु शक्ति यसोले भन्दा सक्छ छैन। उहाँले येशू ख्रीष्टले साँचो परमेश्वर अनन्त जीवन हुन्छ। पहिलो यो नफाको 20 प्रियहरू हामी देख्दछौँ उहाँ भलो चाहनुहुन्छ। पृथ्वीमा त कसैलाई उहाँले को भलाउँछ तर सबैलाई भलाइ गर्नु। विरोधीहरूलाई पनि मैले क्षमा गर्नु, विरोधीहरूलाई पनि मैले क्षमा गर्नु, प्रेम गर्नु भने अरूलाई सबैलाई मैले प्रेम गर्नु। आमेन। अनि हिजोपदेश 18 लेखेको छ जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ। अनि हामीले असल कुरा बोल्न जिब्रोलाई मुखले जिब्रोले बोल्नुपर्छ। वचनअनुसार बोल्ने असल कुरा सोच्ने बोल्ने गर्नुपर्छ। यो बोलिने के हो बिउ छरे जस्तो यदि फकर हामी कहाँ हुनेछ। कहिले प्रियहरू मत्ती असल कुरा बोल्नुपर्छ, नेटिभ कुरा बोल्नु हुँदैन, अरूलाई भन्नु हुँदैन, आफैलाई भन्नु हुँदैन। असल कुरा स्वीकार्ने बोल्ने वचनअनुसार सम्मत हुने अघि तालिम दिने गर्नुपर्छ। जिब्रो टङ गर्नुपर्छ। यहाँको 3 लेखेको छ जिब्रो एउटा आगो जस्तै हो। अनि अधर्मको दुनियाँ यसलाई हामीले वचनअनुसार नियन्त्रण गर्न सक्यौँ भने, यसलाई हामी सम्हाल्न सक्यौँ भने, यही मुखले असल कुरा बोल्न सुरु गऱ्यौँ भने हाम्रो लागि परिवारको लागि अरूको लागि असलै कुरा हुँदैन हुँदैछ। आमेन। त्यसले गर्दा फेरि मत्ती 12:34-35 पनि जे कुरा मत्ती 12:34-35 जे कुरा हृदयमा भरेको त्यो कुरा बाहिर निस्किन्छ। यो असल कुरा भरेको छ भने असल कुरा निस्किन्छ। हाम्रो हृदय केले भरेको छ? यदि वचनले, शान्तिले, परमेश्वरको सोच विचारले, राज्यको तरिकाले भरेको छ भने त्यो कुरा निस्किन्छ। त्यही कुराले अरूलाई हामीले उन्नति प्रगति भलाइ ल्याउनेछ। त्यो गर्दा प्रियहरू हामी कुरा बोल्नु 91:16 परमेश्वरले हामीलाई लामो दर्शन दिन चाहनुहुन्छ, लामो आयु दिन चाहनुहुन्छ, उदाको दर्शन दिएर हामीलाई सन्तुष्टताको जीवन, सन्तुष्टताको आशिष दिन चाहनुहुन्छ, भलाइ गर्न चाहनुहुन्छ, असल गर्न चाहनुहुन्छ। प्रियहरू कि हामी पनि तयार छौँ? हामी पनि तयार हुनु पर्यो, हामी पनि सम्मत हुनु पर्यो। आमेन। यूहन्ना 8:31 उहाँले भन्नुभएको छ आफूमाथि विश्वास गर्ने यहुदीहरूलाई उहाँले भन्नुभएको थियो यदि तिमीहरू मेरो वचनमा रहन्छौ भने, मेरो वचन पालन गर्छौ भने, मेरो वचनअनुसार सहमत हुन्छौ भने, मेरो वचनमा रहन्छौ भने, वचनअनुसार जिउँछौ भने साँच्चै तिमीहरूले सत्य थाहा पाउनेछ। सत्यले तिमीलाई स्वतन्त्र पार्नेछ, विजय पार्नेछ, आशिष पार्नेछ, शक्तिशाली बनाउनेछ, भलाइ गर्नेछ। परमेश्वरको वचन नै परमेश्वर हुनुहुन्छ भने यही वचन बोलेर स्वर्ग पृथ्वी संसार बनाउनु भयो। यो वचन बोलेर भूत निकाल्नु भयो। यो वचन बोलेर रोगी निको पार्नु भयो। यो वचन बोलेर हुदी बदा आदि रोक्नु रोक्नु भयो। पक्कै त्यो नियम गरेको कुरा माने भूतहरूले आयो भने हुक्टो पर रोए निस्केर गए। सबै मृत्युले मरेको लास उठिजा भन्दा उठेर आयो। प्रियहरू सबै काम मैले आफ्नो वचन वर्ड बोलेर गर्नुभयो। यो वचन बाइबलमा गरिएको छ। त्यसले परमेश्वरको वचन भजन सङ्ग्रह 8:2 भन्छ परमेश्वरको वचनलाई परमेश्वरले आफ्नो नाम र वचनलाई सबैभन्दा माथि राख्नुभएको छ। त्यसैले हामीले परमेश्वरलाई हामी परमेश्वर भन्छौँ, पिता भन्छौँ, येशू भन्छौँ, राम्रै कुरा हो। तर के हामीले उहाँको वचनलाई उच्च लेभल राखेका छौँ? के पालन गरेका छौँ? के मानेका छौँ? वचनलाई आराधना गरेका छौँ? वचनअनुसार जिएका छौँ? वचनअनुसार सहमत भएका छौँ? वचनले हृदय र हाम्रो मन र हृदय माइन्ड भरेका छौँ? प्रिय कान आँखा वचनले भरेका छौँ? छैन भने हामी भर्न थाल्यौँ। माइन्ड हृदय आँखा आँखा वचनले तालिम सुनेर बोलेर पढेर सुनेर मनन गरेर हामीले यसलाई तालिम लियौँ। अनि त्यसपछि हेरौँ परमेश्वर कति ठुलो भलाइ, कति ठुलो आशिष, कति ठुलो सफलता, कति ठुलो सङ्घाइ, कति ठुलो बुद्धि, कति ठुलो उन्नति समृद्धि फलिफाप दिनुहुनेछ। आमेन। किनकि परमेश्वर असल हुनुहुन्छ, उहाँले भलाइ गर्नुहुन्छ। म तपाईँलाई एउटा पद पढ्न चाहन्छु, अन्त्य गर्न चाहन्छु। प्रियहरू भजन सङ्ग्रह 19:68 लेखेको छ है। यो हामीलाई थाहा भएको कुरा हो। म तपाईँलाई पढ्न चाहन्छु। भजन सङ्ग्रह 19:68 भजन सङ्ग्रह 19:68 त परमेश्वर भलो हुनुहुन्छ अनि भलाइ गर्नुहुन्छ अनि मलाई तपाईँका विधिहरू कानुनहरू वचन सिकाउनुहुन्छ। आमेन। दाउदले यहाँ भनेका छन्, घोषणा गरेका छन्, प्रार्थना गरेका छन्, परमेश्वर धन्यवाद दिएका छन्, स्तुति गरेका छन् कि परमेश्वर भलो हुनुहुन्छ अनि उहाँले तपाईँहरू मलाई भलाइ गर्नुहुन्छ। यदि हामी उहाँको भलाइमा, उहाँको वचनमा, उहाँको शिक्षामा, उहाँको आज्ञाकारितामा, मलाई मनपर्ने काममा सम्मत हुन्छौँ भने वचनअनुसार हिँड्छौँ जिउँछौँ भने प्रियहरू उहाँले जहिले पनि भलाइ गर्नुहुन्छ। भलाइ नहुने, निको नहुने, भनेको जस्तो नहुने, प्रार्थना उत्तर नआउने कारण के भने आफ्नै कमजोरी, आफ्नै मनमानी पाराले अनैकारी भएर आइकारी भएर वचनअनुसार जिउँछौँ, वचनअनुसार बोल्छौँ, वचनअनुसार हिँड्छौँ, वचनअनुसार हामी चल्छौँ भने प्रियहरू परमेश्वरले वचनअनुसार काम गर्नुहुन्छ। कहिले झुटो बोल्नुहुन्न, वचन कहिले फेरि खाँदैन। तैँले विचार गर्छ त्यो वचन पुरा हुन्छै हुन्छ। यसले गर्दा प्रियहरू वचनअनुसार सम्बन्ध भएर हामी हिँडौँ, उहाँको भलाइलाई, करुणालाई, आशिषलाई अपेक्षा गरौँ। उहाँले त्यो गर्न चाहनुहुन्छ। तर हामी पनि शब्द हुनु पऱ्यो, हामी पनि वचनअनुसार जिउनु पऱ्यो, चल्नु पऱ्यो अनि प्रार्थना गर्नु पऱ्यो। आमेन। वचनमा रहनु पऱ्यो। प्रियहरू तपाईँहरू सबैलाई परमेश्वरले आशीर्वाद दिउँ।
ध्यान दिएर सुनिदिनुभएको धन्यवाद। कस्तो लाग्यो प्रियहरू, यो हेरेर सुनेर आशिष मिलेको छ, उत्साह मिलेको छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला, कि सब्सक्राइबहरू गरिकन के प्रार्थनाको विषय छ भने पनि पठाइदिनु होला, पठाइकन सहायता गर्नुहोला भनिकन भन्न चाहन्छु। तपाईँलाई यो सेवकाईबाट आशिष मिलेको छ, उत्साह मिलेको छ, तपाईँहरूलाई मनपर्छ भने हाम्रो सेवकाईमा पार्टनरसिप हातेमालो साझै गर्नुभएको छ भने गर्नुहोला भनिकन विनम्र अनुरोध गर्न चाहन्छु। God bless you। आउनुहोस् प्रार्थना। धन्यवाद छ पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा सारा सृष्टिको मालिक परमप्रभु परमेश्वर, जसले भेट गर्दै हुनुहुन्छ उहाँहरूलाई जहाँ हुनुहुन्छ प्रभु त्यही ठाउँमा आशिष दिनुहोस्। काममा, परिश्रम, मेहनतमा, सुस्वास्थ्यमा, आर्थिकमा, ज्ञान बुद्धि चङ्गाइमा, हरेक कुरामा तपाईँले परिवारमा आशिष दिनु, तपाईँको महिमा हुन सकोस्। उहाँहरूलाई परमेश्वर पिता तपाईँले उन्नति प्रगति गराउनुहोस्, भलो गराउनुहोस्। तपाईँ भलो गरिपर्छ हुनुहुन्छ र हुनसक्छ भने हामीसँग पार्टनरसिप हातेमा साझा गर्ने हेर्दै दिनु भनेर प्रार्थना चाहन्छु। धन्यवाद आउँदै माग्छु येशू ख्रीष्टको नाम, आमेन। Thank you. God bless you. Jai Masi.